विशेष कर यो कार्यक्रम संपन्न गर्नका लागि एसके मा रहनु भएका हाम्रो वसन्त गुरुज्यू यसको सहयोग स्वरूप आर्थिक सहयोग स्वरूप पठाउनु भएको र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो आर्थिक सहयोग हस्तान्तरणको कार्यक्रमलाई म जोड्न चाहन्छु र आर्थिक रकम हस्तान्तरण गरिदिनु हुन म आजको यस कार्यक्रमका हाम्रा मुख्य आकर्षक व्यक्तित्व मुख्य अतिथि यस सभा प्रमुख आदरणीय दाई मरियम श्रेष्ठज्यूलाई नगद रकम रु 5,000 हस्तान्तरण गरिदिनु हुन म यहाँलाई आग्रह गर्न चाहन्छु र यो रकम ग्रहण गरिदिनु हुन क्यान्सर रोगबाट पीडित आदरणीय व्यक्ति श्री दिनेश राईज्यूलाई यो रकम ग्रहण गरिदिनु हुन म यहाँलाई पनि अनुरोध गर्न चाहन्छु र दाजु बढाउ हात आउ है भाइ देउ साथ आउ है दिदी बटुल साहस दुबी बिरगोला फिल हुनुभएका पीडित व्यक्तित्व श्री मालती सुन्दासका जीवनसङ्गिनी मुक्ति सुन्दासज्यूलाई पनि म 5,000 ग्रहणको लागि अनुरोध गर्न चाहन्छु र यो रकम प्रदान गरिदिनु हुन म यस कार्यक्रमका संयोजक आदरणीय दाई शिव रुन्दाली राईज्यूलाई यो नगद रकम रु 5,000 प्रदान गरिदिनु हुन म यहाँलाई रोगबाट ग्रसित हुनुहुन्छ पीडित व्यक्तित्वज्यूहरूलाई हामीले आज जसरी 5,000 नगद सहयोग गरेको छौँ त्यसै गरी भोलि हामी रामदुनिसा निवासी श्री लक्ष्मी चौधरी जो आर्थिक रूपले विपन्न हुनुहुन्छ उहाँलाई एचकेमा रहनुभएका सोनु चामलिङज्यूले नगद रु 10,000 उहाँले हङकङबाट पठाइदिनु भएको छ सो रकम लक्ष्मी चौधरीजी हुनुहुन्छ उहाँको परिवारलाई प्रदान गरिदिनु हुने भन्ने कुरा हामीलाई आएको छ र यो रकम म आदरणीय द्रोण सरको हातबाट यो रकम यस कार्यक्रमका संयोजक शिव रुम्दालीज्यूलाई प्रदान गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। कार्यक्रम समापन भएको जानकारी सहित आजको यस कार्यक्रमलाई समापन गरिदिनु हुन र धन्यवाद मन्तव्य राखिदिनु हुन म यस कार्यक्रमका संयोजक आदरणीय दाई शिव रुन्दाली राईज्यूलाई हार्दिक यहाँ निमन्त्रण गर्दै म पनि बिदा दिन चाहन्छु यहाँहरूमा धन्यवाद। धन्यवाद कार्यक्रम सञ्चालक हाम्रो दाई दिनेश राईज्यू यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो वडा अध्यक्ष मणिराम श्रेष्ठज्यू र हाम्रो विद्यालय जनसङ्ख्या माध्यमिक विद्यालयका प्रमुख हाम्रो द्वारा दाजु कार्यक्रमलाई निर्देशन गर्नुहुने हाम्रो अभियन्ता नवीन गुरुज्यू र विभिन्न सङ्घ संस्थामा अबद्ध अध्यक्ष तथा प्रतिनिधिज्यूहरूलाई यस हलभित्र उपस्थित हुनुभएका सम्पूर्णलाई म संयोजक शिव रुन्दाली राईबाट नमस्कार भन्न चाहन्छु र यस कार्यक्रम विशेष गरी यो कार्यक्रम सम्पन्न गर्नका लागि एचकेमा रहनुभएका हाम्रो वसन्त गुरुज्यू यसको सहयोग स्वरूप
आर्थिक सहयोग स्वरूप पठाउनु भएको र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस रकम प्राप्त गर्नुहुने हाम्रो बिरामी दाजुहरूलाई पनि शीघ्र स्वास्थ्यको लागि कामना गर्न चाहन्छु र उपस्थितका हुनुभएको सम्पूर्णलाई धन्यवाद र कार्यक्रम समापन भएको यही घोषणा गर्न चाहन्छु धन्यवाद आओ है दीदी बटुला साहस।